जय श्री राम सबैजनालाई। आज चाहिँ हनुमान जयन्ती है, त्यही भएर चाहिँ म झन्डा लाउनलाई रेडी। हेलो गाइज, दिस इज अविनाश बर्देवा र बिहान छिटो उठेर म गएँ रनिङ गर्नलाई होइन। र गाइज आजकल रनिङ र एक्सर्साइज चाहिँ मेरो हेबिट बनिसकेको छ होइन। सो फटाफट स्किपिङ खेलिसकेर म लागेँ घरतिर, किनकि ढिलो भइसकेको थियो होइन। अन्त घर पुगिसकेर गाइज हल्का काम परेको थियो मेरो झाडु पोछाको होइन, किनकि अब पूजा गर्न अगाडि त घर चोखो बनाउनु पर्यो होइन। अनि घर चोखो बनाइसकेर आफू पनि फ्रेस हुनु पर्यो। अन्त म नुहाएर फ्रेस भएर आएँ हो। त्यहाँदेखि साथीको घरबाट ल्याएको बाँस मैले निकालेँ होइन, किनकि सफा गर्नु पर्यो यसलाई होइन। आँखामा के अड्के थियो हो त्यो सबै निकालेर सफा गरेर धुनु पर्यो एकपल्ट मजाले होइन। त्यसपछि म पनि फटाफट रेडी भएर कुर्ताहरू लाएर बाहिर गएँ होइन। आमाले पनि सामानहरू रेडी पार्दै हुँदै थियो होइन। अन्त त्यहाँदेखि पूजा गरेर मानेर होइन, नियम नीतिको साथमा झन्डा पनि लाएँ है। भिडियोमा अगाडि बढ्नु अघि फलो र कमेन्ट चाहिँ गर्नु होला गाइस, किनकि धेरै मेहनत लाग्छ भिडियो बनाउनु होइन। 7 पल्ट पाठ भयो गाइस होइन। अन्त किनकि जो 7 बार पाठ करे कोही छुटी ही बन्दी महासुख होई अरे 7 पल्ट पाठ गर्दाखेरि चाहिँ होइन। त्यही भएर 7 पल्ट गर्दै डन 7 पल्ट।